Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. हामीहरु सेकेन्डरी ग्रोथ है. This is the last topic of plant anatomy है. ल This is the last topic of ल secondary growth को बारेमा केही आइडिया छ तिमीहरुलाई? Any idea about secondary growth? यो गाइस क्यामियम को प्रेजेन्टमा त्यो सेकेन्डरी ग्रोथ हुन्छ हैन? सेकेन्डरी ग्रोथ क्यामियमले चाहिँ गराउन हो. ठीक छ. सेकेन्डरी ग्रोथ थिकनेस इन्क्रिज हुन्छ. हेर न, नामै छ है सेकेन्डरी ग्रोथ. अब के हुन्छ भन्दाखेरि नि सेकेन्डरी ग्रोथको बेसिक आइडियामा जस्तै सपोज यो ट्रान्सफर सेक्सन भयो. ठीक छ. ट्रान्सफर सेक्सन प्लान्टको छ भने के हुन्छ भन्दाखेरि अब जस्तै सपोज यो वरिपरि के छ रे फ्लोएम पिजेन्ट छ. ठीक छ. ल फ्लोएम पिजेन्ट भयो. त्यसपछि के छ? त्यसपछि सपोज के पिजेन्ट भयो? जाइलम पिजेन्ट भयो. ठीक छ. ल जाइलम पिजेन्ट भयो हैन? जाइलम पिजेन्ट भइसकेपछि यो जाइलम र फ्लोएमको बीचमा के हुन्छ रे? अब क्याम्बियम पिजेन्ट हुन्छ हैन? क्याम्बियम पिजेन्ट हुन्छ. अनि यो क्याम्बियम जब पिजेन्ट हुन्छ नि, अनि सेल्सहरु जब म्याच्युरिटी भइसकेपछि यो क्याम्बियमहरु के भइदिन्छ रे? डिफरेन्शिएट भएर हैन, दिज आर लिभिङ सेल्स हैन, डिफरेन्शिएट भएर यिनीहरु माइटोटिक डिभिजन गर्छ के? माइटोटिक डिभिजन गर्छ र माइटोटिक डिभिजन गरिसकेपछि यिनीहरु के गर्छ? अब यहाँ हेर न, यो जाइलम, यो चाहिँ फ्लोएम भयो, यो चाहिँ जाइलम भयो र यो चाहिँ क्याम्बियम भयो. अब जाइलम र फ्लोएमको बीचमा चाहिँ माइटोटिक डिभिजन भएर सेलको नम्बर इन्क्रिज भइरहेछ. सेलको नम्बर इन्क्रिज हुन्छ भने के भइदिन्छ? अब यिनीहरु एक्सप्यान्ड हुँदै जान्छ हैन? अब के हुन्छ भन्दाखेरि जस्तै अब यो क्याम्बियम त डिभाइड भयो, क्याम्बियम डिभाइड भयो हैन? अब यो क्याम्बियम डिभाइड भइसक्यो. डिभाइड भइसकेपछि आइदर इट क्याम्बियम फर्म्स द टिस्यू अफ फ्लोएम हैन? कि त क्याम्बियम डिभाइड भएर हैन? क्याम्बियम डिभाइड भयो. क्याम्बियम डिभाइड भइसकेपछि आइदर इट फर्म्स द टिस्यू अफ फ्लोएम or either it forms the tissue of xylem. If xylem को टिस्यू बनाउँछ भने त्यो चाहिँ के भयो रे? सेकेन्डरी xylem है? सेकेन्डरी. अब हेर न, प्राइमरी त यो xylem पिजेन्ट छदै छ हैन? यिनीहरुसँगै छदै छ र योबाट क्याम्बियमबाट चाहिँ फेरि टिस्यू डिभाइड भयो. क्याम्बियम डिभाइडिङ सेल्स हो. क्याम्बियम डिभाइड भएर चाहिँ त्यो चाहिँ अब जाइलमको टिस्यू बनाउँछ भने दैट इज सेकेन्डरी जाइलम. ठीक छ. र यही अब क्याम्बियम डिभाइड भएर फ्लोएमको चाहिँ टिस्यू बनाउँछ भने दैट इज नोन एज सेकेन्डरी फ्लोएम. के भन्यो रे? सेकेन्डरी फ्लोएम भन्यो. सेकेन्डरी फ्लोएम है? सेकेन्डरी फ्लोएम. ठीक छ. ल यस्तै चाहिँ अब एक वर्षमा चाहिँ के हुन्छ भन्दाखेरि एक वर्षमा चाहिँ यस्तो एउटा रिङ बन्छ हैन? एउटा रिङ बन्यो, फेरि अर्को वर्ष अर्को रिङ बन्छ, अर्को वर्ष अर्को रिङ बन्छ. यसैले चाहिँ एनुअल रिङ भनिन्छ. बुझ्यो? एक वर्षमा चाहिँ अब जतिवटा एनुअल रिङ हुन्छ नि त्यसको नम्बर काउन्ट गरेर चाहिँ ट्रीको चाहिँ के गरिन्छ रे? नम्बर अफ एज पत्ता लगाइन्छ. ट्रीको चाहिँ के हुन्छ रे? एज पत्ता लगाइन्छ. अब हेर त, एपिकल मेरिस्टेमले के गर्यो? एपिकल मेरिस्टेमले लेन्थ बढाउने काम गर्छ हैन? एपिकल मेरिस्टेम छ हैन? जस्तै यहाँ छ एपिकल मेरिस्टेम, यहाँ छ एपिकल मेरिस्टेमहरु, यहाँ टिपमा पिजेन्ट हुन्छ भने यिनीहरु चाहिँ के गर्छ? प्लान्टको ग्रोथ गराउने काम गर्छ हैन? लेन्थ बढाउने काम गर्छ. तर लेटरल मेरिस्टेमहरु के छ? लेटरल मेरिस्टेम क्याम्बियमहरु भयो हैन? कर क्याम्बियम र अरु कुन भन्छ? अरु कुन क्याम्बियम हुन्छ? लेटरल क्याम्बियम र कर क्याम्बियम. कर क्याम्बियम र लेटरल क्याम्बियमहरु चाहिँ के गर्छ रे?
यिनीहरुको हेर त डायमिटर यस्तो चाहिँ सेल्स पुरै वरिपरि डिभाइड भइरहेछ भने के हुन्छ एक्सप्यान्ड हुँदै जान्छ हैन एक्सप्यान्ड हुँदै जान्छ यिनीहरुको गर्थ इन्क्रिज हुन्छ डायमिटर इन्क्रिज हुन्छ हैन हो त सेकेन्डरी ग्रोथ चाहिँ के गर्छ रे मैले डायमिटर और गर्थ इन्क्रिज गराउने काम गर्छ ठीक छ ल बुझ्यो नि यति यति बेसिक कन्सेप्ट हो बुझ्नु पर्ने ठीक छ यति बुझ्यो टर्मिनोलोजीहरु छ धेरै बुझ्नु पर्ने बुझ्यो त ह यति बुझ्यो ल काम चाहिँ यति मात्र हुन्छ है सेकेन्डरीमा ठीक छ ल तर पढ्नुपर्ने धुरा सम्झिनु पर्ने र पढ्नुपर्ने कुराहरु धेरै छ है ल अब डाइकोट स्ट्रिमको कुरा गर्दाखेरि जस्तै डाइकोट स्ट्रिमको कुरा गर्दाखेरि अब हेर त दिस इज इपिडर्मिसबाट अब के भइदिन्छ रे यो हाइपोडर्मिस सेल्सहरु भयो हैन हाइपोडर्मिस सेल्सबाट पनि के भइदिन्छ अब यहाँ भेस्कुलर टिस्यु सिस्टम आउँछ ठीक छ अब यो भेस्कुलर टिस्यु सिस्टम भन्दाखेरि यो भेस्कुलर टिस्यु सिस्टमको बीचमा चाहिँ के हुन्छ रे यहाँ दुईटा भेस्कुलर टिस्यु सिस्टमको बीचमा के हुन्छ के प्रेजेन्ट हुन्छ यो कुन सेल्स हो ह दिस आर मेडुलरी रेज सेल्स हैन यो मेडुलरी रेज सेल्स हैन हिजो पढाएको हैन दुईटा भेस्कुलर सिस्टमको बीचमा जुन सेल्स प्रेजेन्ट हुन्छ त्यो के हुन्छ रे मेडुलरी रेज सेल्स हो यो मेडुलरी रेज सेल्स के गर्छ भन्दाखेरि दिस मेडुलरी सेल्स के गर्छ भन्दाखेरि यिनीहरु चाहिँ अब के गर्छ दे गेन द पावर अफ डिभिजन यिनीहरु के गर्छ रे मेरिस्टेमेटिक भइदिन्छ ठीक छ मेरिस्टेमेटिक भइदिन्छ र यो मेरिस्टेमेटिक भइसकेपछि के गर्छ फर्म्स इन्ट्राफेसिकुलर हेर इन्टरफेसिकुलर है यो इन्टरफेसिकुलर क्याम्बियम बनाउँछ हैन यो हेर त इन्टरफेसिकुलर मतलब दुईटा भेस्कुलर बन्डलको बीचको है इन्टर भनिराछु है मेरिस्टेमेटिक भइसकेपछि यिनीहरु के बनाउँछ इन्टर है फेसिकुलर क्याम्बियम है इन्टरफेसिकुलर क्याम्बियम पहिला बनाउँछ यो ठीक छ यिनीहरु डिभाइड भइसक्यो यिनीहरु डिभाइड गेन गरिसकेपछि ठीक छ एन्ड यिनीहरु अब इन्टरफेसिकुलर अब त बनायो इन्टरफेसिकुलर बनाइसकेपछि के गर्छ यिनीहरु चाहिँ इन्ट्राफेसिकुलर क्याम्बियमबाट यिनीहरु चाहिँ जोइन हुन्छ अब यसरी जोइन भयो ठीक छ हैन यहाँ चाहिँ क्याम्बियम छ यता छ फ्लोएम यता छ जाइलम हैन यो भेस्कुलर बन्डलमा हैन अब यो चाहिँ क्याम्बियमबाट यिनीहरु के गर्छ रे जोइन गरिहाल्छ यो जुन दुईटा बन्डल भेस्कुलर बन्डलको बीचमा जुन क्याम्बियम छ नि यसलाई चाहिँ इन्टरफेसिकुलर क्याम्बियम भनियो र यो मात्र जुन बन्डल शीथमा जुन सेल्स जुन क्याम्बियम प्रेजेन्ट हुन्छ यसलाई के भनिन्छ रे इंट्रा है इन्ट्राफेसिकुलर क्याम्बियम भनिन्छ है इन्ट्राफेसिकुलर क्याम्बियम भनिन्छ ठीक छ अब यो इन्ट्राफेसिकुलर क्याम्बियम के भइदिन्छ इन्टरफेसिकुलर र इन्ट्राफेसिकुलर क्याम्बियम चाहिँ जोइन भइहाल्छ ठीक छ अब त्यो जोइन भइसकेर अब के अब सर्कुलर रिङ बनाइहाल्छ हैन पहिला कस्तो थियो यहाँ भेस्कुलर बन्डल थियो यहाँ थियो हैन डिफरेन्ट रेडियाइमा थियो हैन डाइकोटेस्टीमा अब यहाँ छ क्याम्बियम यो क्याम्बियम यहाँ छ क्याम्बियम हैन यो सबै क्याम्बियम त छ दिस आर इन्ट्राफेसिकुलर क्याम्बियम तर अब क्याम्बियम मेडुलरी रेज के भन्छ डिभाइड भएर चाहिँ फेरि क्याम्बियम बनाइदिन्छ सेकेन्डरी ग्रोथ हुँदाखेरि र यो सबै क्याम्बियम चाहिँ अब यो सबै जोइन भइदिन्छ एक अर्कासँग ठीक छ यसरी हैन अब यो जुन बीचको दुईटा बन्डल अफ बीचको जुन सेल्सहरु जुन क्याम्बियम प्रेजेन्ट छ त्यसलाई इन्टर भन्यो INTER इन्टरफेसिकुलर क्याम्बियम र यो त जुन बन्डल शीथमा जुन प्रेजेन्ट छ त्यसलाई इन्ट्रा भन्यो इन्ट्रा ठीक छ इन्टरफेसिकुलर क्याम्बियम बुझ्यो अब यो रिङ बनायो अब यो रिङ क्याम्बियम रिङ बनाइसकेपछि अब जाइलम र फ्लोएम त छँदैछ अब जाइलम र फ्लोएम यिनीहरु चाहिँ अब डिभाइड हुँदै जान्छ र डिभाइड भइसकेपछि यदि फ्लोएमको टिस्यु बनाउँछ भने दैट इज सेकेन्डरी फ्लोएम इफ जाइलमको टिस्यु बनाउँछ भने दैट इज सेकेन्डरी जाइलम ठीक छ बुझ्यो यति ल यो अकर्स मेनली कहाँ हुन्छ भन्दाखेरि सेकेन्डरी ग्रोथ कहाँ हुन्छ मोस्ट प्रोमिनेन्टली सीन इन द कहाँ रे डाइकोटेस्टिम मोनोकोटेस्टिममा किन हुँदैन भाइ मोनोकोटेस्टिममा किन हुँदैन क्याम्बियम प्रेजेन्ट छैन होला हुन्छ कि नै मोनोकोटेस्टिममा हुँदैन हुन्छ कि नै हुँदैन किन हुँदैन क्याम्बियम किन हुँदैन
हो क्याम्बियम छैन है र क्याम्बियम त एउटा छैन अनि एउटा स्क्याटर्ड भेस्कुलर बन्डल सिस्टम छ है किन हुँदैन रे मस्ट प्रोमिनेन्टली अकर्स इन कहाँ डाइकट स्टिम है डाइकट स्टिममा ठिक छ र डाइकट स्टिम भइसकेपछि यो चाहिँ मोनोकटमा किन हुँदैन प्रोमिनेन्ट मोनोकटमा किन हुँदैन बिकज मोनोकटको दुईटा छ एउटा त क्याम्बियम प्रेजेन्ट छैन मेनली फर्स्टमा क्याम्बियम अनि क्याम्बियम प्रेजेन्ट छैन दुईटामा के छ स्क्याटर्ड भेस्कुलर सिस्टम है स्क्याटर्ड भेस्कुलर सिस्टम छ हैन त्यसमा भेस्कुलर टिस्युहरु के छ स्क्याटर्ड छ ठीक छ ल अब हेर त फिगर हेर है ल यहाँ त अब यो क्याम्बियम भयो ठीक छ यो क्याम्बियम भएर अब डिभाइड बनेर हैन यो क्याम्बियम डिभाइड भयो र यो डिभाइड बनेर चाहिँ एक्सटेरियर पट्टि चाहिँ सेल दियो नि माथि एक्सटेरियर तिर सेल दियो भने हैन एक्सटेरियर तिर के थियो फ्लोएम थियो भित्र के थियो जाइलम थियो हैन स्टिममा र एक्सटेरियर तिरको चाहिँ सेल्स बनायो भने यसलाई के भनिन्छ रे के भनिन्छ सेकेन्डरी फ्लोएम के भनिन्छ सेकेन्डरी फ्लोएम भन्यो र यो सेकेन्डरी फ्लोएम बन्न अगाडि जुन सेल्सहरु हुन्छ नि यिनीहरु सेल्सहरु अहिले क्याम्बियममा चाहिँ जस्ट डिभाइड भएर बनेको छ है अहिले टिस्यु बनेको छैन फ्लोएम बनेको छैन भने दिस सेल्स आर नोन एज फुजिफर्म इनिशियल्स है फुजिफर्म इनिशियल्स गर्छ र यही सेल्सहरु चाहिँ भित्रपट्टि दियो भने चाहिँ त्यसलाई के भनिन्छ रे त्यसलाई के भनिन्छ रेज इनिशियल्स है त्यसलाई के भन्यो रे रेज इनिशियल्स र यही फुजिफर्म्स इनिशियलले चाहिँ के गर्छ सेकेन्डरी फ्लोएम बनाउँछ र यही इनिशियल रेजले चाहिँ के गर्छ भन्दाखेरि के गर्छ रे इनिशियल यो भयो रे इनिशियल र यो रे इनिशियलले के गर्छ भन्दाखेरि दिस गिव्स द सेकेन्डरी जाइलम है सेकेन्डरी जाइलम दिन्छ ठीक छ यही सेल्सहरु सबै मेच्युर्ड भएर चाहिँ टिस्यु बनाउँछ र टिस्यु जुन जाइलमको टिस्यु बन्छ त्यसलाई चाहिँ सेकेन्डरी जाइलम भनिन्छ र फुजिफर्म सेल्स चाहिँ मेच्युर्ड बनेर बन्यो भने चाहिँ अब हेर फुजिफर्म सेल्स कहाँ प्रेजेन्ट छ क्याम्बियम भन्दा बाहिर है क्याम्बियम भन्दा बाहिर रे इनिशियल्स कहाँ प्रेजेन्ट छ क्याम्बियम भन्दा भित्र ठीक छ जाइलम तिर जुन प्रेजेन्ट हुन्छ त्यसलाई चाहिँ रे इनिशियल भन्छ र यही चाहिँ जाइलम तिर प्रेजेन्ट भएको टिस्युहरु चाहिँ टिस्युको अब जाइलम तिरको वरिपरि नै टिस्यु मेच्युर्ड भएर त गर्छ नि हैन सेकेन्डरी जाइलम बनाउँछ त्यस्तै हो है बुझ्यो यति बुझ्यो ल अब यो सेकेन्डरी जाइलमले पनि के गर्छ भन्दाखेरि यो सेकेन्डरी जाइलम पनि अब एउटा जाइलम रेज दिन्छ है जाइलम रेज है सेकेन्डरी जाइलमले के दियो रे अब पछि गएर जाइलम रेज यो जाइलम रेजलाई चाहिँ के भन्यो भन्दाखेरि जाइलम रेजलाई के भनिन्छ भन्दाखेरि उड पनि भनिन्छ है उड पनि भनिन्छ ठीक छ अब त्यस्तै फ्लोएम तिर अब सेकेन्डरी फ्लोएमले के गर्छ भन्दाखेरि फ्लोएम रेज बनाउँछ फ्लोएम रेज बनाएर यो पनि के गर्छ रे भन्दाखेरि यो फ्लोएम रेज उड दिन्छ यो पनि उड दिन्छ है दिन्छ त यहाँ स्यापुड र हटुड तर कुन टाइपको उड दिन्छ म भन्छु है ठीक छ यतिसम्म बुझ्यो ल यो रेजहरु चाहिँ पेरेन्काइमेटस टिस्यु बन्छ है पेरेन्काइमेटस टिस्युको हुन्छ ल अब स्प्रिङ सिजनमा के हुन्छ भन्दाखेरि इन स्प्रिङ सिजन जब आउँछ नि स्प्रिङ सिजन अनि दैट इज फेभरेबल कन्डिसन हो फेभरेबल कन्डिसन कुनै फेभरेबल सिजनको मतलब के हुन्छ जहाँ बढी खाना पाउने राम्रो इन्भाइरोमेन्ट पाउने हैन यो दुईटा कन्डिसन सेट र राम्रो टेम्परेचर पाउने ठीक छ यो तीनटा कुरालाई चाहिँ कुनै पनि लिभिङ अर्गानिजमको फेभरेबल कन्डिसनको कुरा गर्छौं भने नि यो चाहिँ तीनटा फ्याक्टर हो एउटा इन्भाइरोमेन्टल फ्याक्टर त्यसमा राम्ररी ग्रोथ हुन सक्ने एउटा इन्भाइरोमेन्टल फ्याक्टर त्यसपछि
सफिसिएन्ट अमाउन्ट अफ हैन सेल डिभिजनको लागि चाहिँ यो इन्जाइम सिन्थेसाइज गर्छ, डिएनए सिन्थेसाइज गर्छ, डिएनए डिभाइड हुन्छ, प्रोटिन सिन्थेसाइज हुन्छ, धेरै मेकानिजम भइरहेको हुन्छ सेल डिभिजन हुँदाखेरि। त्यही भएर सफिसिएन्ट अमाउन्ट अफ के जरुरी हुन्छ, फुड जरुरी हुन्छ। र त्यसपछि एउटा सस्टेबल चाहिँ टेम्परेचरको कुरा आउँछ हैन। इजियाबेटिक रिएक्सनको लागि जे पनि कुरा लागि हैन टेम्परेचर इफेक्ट गर्ने हो। त्यही भएर यो तीनटा कुरालाई मिलाएर चाहिँ फेभरेबल कन्डिसन भनिन्छ। ठीक छ, कुनै पनि अर्गानिजमको लागि। त्यस्तै स्प्रिङ सिजन इज फेभरेबल कन्डिसन फर सेकेन्डरी ग्रोथ। अब स्प्रिङ सिजन आउँछ भने के हुन्छ भन्दाखेरि स्प्रिङ सिजन आउँछ भने के हुन्छ भन्दाखेरि के हुन्छ, क्याम्बियम प्रोड्युसेस द कन्डक्टिङ इलिमेन्ट। कन्डक्टिङ इलिमेन्ट के हुन्छ रे? जाइलम है, जाइलमहरू चाहिँ क्याम्बियमले बनाउन थाल्छ। ठीक छ, इन स्प्रिङ सिजन क्याम्बियम प्रोड्युसेस के रे? क्याम्बियम प्रोड्युसेस के बनाउँछ? जाइलम बनाउँछ। ओके, क्याम्बियम प्रोड्युसेस कन्डक्टिङ सिस्टम है, कन्डक्टिङ सिस्टम मैले भन्न सक्छु, कन्डक्टिङ सिस्टम। र कन्डक्टिङ सिस्टम त बनायो है, कन्डक्टिङ इलिमेन्ट और कन्डक्टिङ सिस्टम बनायो इलिमेन्ट है, कन्डक्टिङ इलिमेन्ट पनि बनायो हैन, अफ वाइडर डायमिटरको बनायो हैन, वाइडर डायमिटर। ठीक छ, एन्ड यो वाइडर डायमिटरको जुन कन्डक्टिङ सिस्टम बनाउँछ त्यसलाई चाहिँ के भनिन्छ रे? के भनिन्छ? वाइडर डायमिटर। अब यसलाई चाहिँ के भन्यो रे उले? स्प्रिङमा बनिरहेछ हैन, स्प्रिङ वुड भन्यो। स्प्रिङ वुड भनेको अर्ली वुड पनि भनिन्छ है, अर्ली वुड है। अर्ली वुड के हुन्छ? एकदम काँचो हुन्छ हैन, लिग्निफाइड भएको हुँदैन। ठीक छ, ल अब इन विन्टर सिजन आउँछ भने के भइदिन्छ? यही चाहिँ सेल्सहरू के भइदिन्छ? लिग्निफाइड भएर हैन, लिग्निफाइड भएर के भइदिन्छ रे? एउटा त हेर न, डायमिटर के भइदिन्छ? नेरोवर भइदिन्छ र यिनीहरू चाहिँ एकदम खोर हुन्छ के, एकदम बलियो खालको हुन्छ। त्यसलाई चाहिँ के भनिन्छ? अन्टम अर लेटवुड भनिन्छ। ठीक छ, ल इन विन्टर सिजन इट प्रोड्युसेस मतलब है, क्याम्बियम प्रोड्युसेस के प्रोड्युस गर्छ भन्दाखेरि के प्रोड्युस गर्छ? नेरोवर। यही सेल्सहरू यही स्प्रिङ अर्ली वुडमा चाहिँ के भइदिन्छ रे? नेरोवर भइदिन्छ। के भइदिन्छ? कन्डक्टिङ इलिमेन्ट के भइदिन्छ? नेरोवर डायमिटर भइहाल्छ, मेच्युर्ड भइहाल्छ। त्यसलाई चाहिँ के भन्यो रे? के भन्यो? औटम है, औटम वुड है, औटम वुड अर लेट वुड भनिन्छ है। यसैले चाहिँ के भन्यो? लेट वुड भन्यो। ठीक छ, बुझ्यो? यति बुझ्यो? अब मैले भने नि, अब हरेक वर्ष के हुन्छ भन्दाखेरि यस्तै चाहिँ फङ्सन भइरहेको छ। क्याम्बियमको चाहिँ यस्तै हेर न, पार्सियली स्प्रिङ सिजनमा भयो, फेरि विन्टर सिजनमा भयो। ठीक छ, अब यस्तै चाहिँ स्प्रिङ सिजन, फेरि स्प्रिङ सिजन आउँछ, फेरि नयाँ बन्छ हैन, यस्तो टिस्यु क्याम्बियमहरू फेरि नयाँ बन्छ, फेरि विन्टर सिजन आउँछ, मेच्युर्ड हुन्छ। यस्तै चाहिँ एक वर्षमा चाहिँ साइकल भइराखेको हुन्छ। र एक साइकलमा चाहिँ एक वर्षमा बनाउने चाहिँ रिङलाई चाहिँ के भनिन्छ? Each year the growth is distinct due to the sudden steam appearance on the concentric rings हैन, के भयो भाइ? एनुअल रिङ भन्छ नि। हेर, एक वर्षमा यस्तो फेरि रिङ बनाउँछ, फेरि अर्को वर्षमा यसरी बनाउँछ, फेरि अर्को वर्षमा यसरी बनाउँछ हैन, फेरि अर्को वर्षमा फेरि यसरी बनाउन थाल्छ हैन। अनि बनाइसकेपछि यिनीहरू चाहिँ कन्सेन्ट्रिक, सेन्टर एउटै छ, कन्सेन्ट्रिक है, सेन्टर एउटै छ, तर वरिपरि चाहिँ के भइरहेछ? यसको क्याम्बियमको फङ्सन भइरहेछ हरेक वर्ष। अनि यसलाई चाहिँ के भन्यो रे उले? एनुअल रिङ्स है। एनुअल भनेको वर्ष हैन, एनुअल रिङ्स। एक वर्षमा चाहिँ रिङ बन्ने है, रिङ बनिरहेछ एक वर्षमा। यसले चाहिँ के भन्यो रे? एनुअल रिङ। और यसैले पनि सेकेन्डरी ग्रोथ पनि भनिन्छ, सेकेन्डरी ग्रोथ रिङ भनिन्छ है, ग्रोथ रिङ पनि बनिरहेछ। ग्रोथ त भइरहेछ, के को भइरहेछ? डायमिटरको ग्रोथ भइरहेछ हैन। ल
त्यस्तै ल अब यो एनुअल रिङको चाहिँ के हुन्छ रे के हुन्छ यो एनुअल रिङलाई चाहिँ काउन्ट गरेर चाहिँ दुईटा कुरा एउटा सिकिन्छ ठीक छ by studying the methodology of annual rings दुईटा आइडिया हुन्छ ठीक छ दुईटा आइडिया के हुन्छ भन्दाखेरि के हुन्छ भन त के आइडिया छ के भन्न सक्छौ प्लान्टको एज के हुन सक्छ प्लान्टको एज पत्ता लगाउन सक्छ एउटा प्लान्टको एज पत्ता लगाउन सकिन्छ र एउटा त्यो इन्भाइरोमेन्टमा भएको प्लान्ट त्यो इन्भाइरोमेन्टको कन्डिसन पनि पत्ता लगाउन सकिन्छ हेर न स्प्रिङ सिजन आउनु पर्यो हैन स्प्रिङ सिजन आउनु पर्यो त्यस्तै विन्टर सिजन पनि आउनु पर्यो हैन अनि पो मात्र एनुअल रिङ बन्छ नि हैन त्यही भएर हैन दुईटा कुरा एनुअल रिङबाट के हुन्छ रे एनुअल रिङ गिभ्स द आइडिया अबाउट एउटा एज अफ प्लान्ट अनि एउटा अझै के दिन्छ रे स्टडी द क्लाइमेटको स्टडीको कुरा गर्छ ठीक छ यो दुईटै प्रोसेसलाई चाहिँ के भनिन्छ भन्दाखेरि डेन्ड्रो है इज पत्ता लगायो भने त्यसलाई के भनिन्छ डेन्ड्रोक्राइनोलोजी है डेन्ड्रोक्राइनोलोजी भनिन्छ ठीक छ एज पत्ता लगायो भने र क्लाइमेटको कुरा भन्यो भने त्यसलाई के भनिन्छ डेन्ड्रोक्लाइमेटोलोजी है र त क्लाइमेटको कुरा भनिरहेछ त्यसलाई के भन्यो डेन्ड्रोक्लाइमेटोलोजी है डेन्ड्रोक्लाइमेटोलोजी ठीक छ र एज पत्ता लगायो भने त्यसलाई के भनिन्छ रे डेन्ड्रोक्राइनोलोजी है दुईटा डिफरेन्ट वर्ड छ है ठीक छ एनुअल रिङ्स दुईटा आइडिया दिन्छ एउटा एज अफ प्लान्ट्स र एउटा टु स्टडी द क्लाइमेटको स्टडीको कुरा भन्यो भने चाहिँ डेन्ड्रोक्लाइमेटोलोजी डेन्ड्रो भनेको एनुअल रिङ मार्फत है डेन्ड्रो अनि डेन्ड्रोक्राइनोलोजी भनेको एज क्राइनोलोजी भनेको एजको बारेमा पढ्नु प्लान्टको एजेसको बारेमा पढ्नु ठीक छ बुझ्यो यतिसम्म बुझ्यो ल अब एनुअल रिङ्स के भइदिन्छ भन्दाखेरि एनुअल रिङ्स एब्सेन्ट हुन्छ कहाँ एब्सेन्ट हुन्छ प्लान्ट ग्रोइङ अन युनिफर्म क्लाइमेटमा ठीक छ जहाँ विन्टर र स्प्रिङ क्लाइमेट चेन्जेस हुँदैन नि त्यहाँ चाहिँ के भइदिन्छ भन्दाखेरि एनुअल रिङ्स चाहिँ के भइदिन्छ रे एनुअल रिङ्स आर एब्सेन्ट इन कहाँ प्लान्ट growing on uniform climate है युनिफर्म क्लाइमेटमा जब प्लान्ट ग्रो हुन्छ नि त्यहाँ चाहिँ एनुअल रिङ हेरिँदैन है किन हेरिँदैन त्यहाँ सिजन छैन विन्टर र स्प्रिङ सिजन आइरहेको छैन त्यही भएर चाहिँ के भन्यो रे डेन्ड्रोक्रोनोलोजी हुन्छ यहाँ डेन्ड्रोक्रोनोलोजीको मतलब के हुन्छ रे एज डिटर्मिनेसन अफ ट्रिज बाई काउन्टिङ द एनुअल ग्रोथ रिङ है एनुअल ग्रोथ रिङ काउन्ट गरेर हैन बाई काउन्टिङ द एनुअल ग्रोथ रिङ यो एनुअल रिङ त बन्यो एनुअल रिङ काउन्ट गर्यो त्यसपछि त्यसको एज पत्ता लाग्यो भने द्याट इज डेन्ड्रोक्रोनोलोजी भनिन्छ ठीक छ डेन्ड्रोक्रोनोलोजी ल अब यति हो बुझ्नुपर्ने कुराहरू सेकेन्डरी ग्रोथ ठीक छ
अब वुड्सको कुरा गर्दाखेरि सेकेन्डरी ग्रोथमा यति यो बुझ्नुपर्ने कुरा ठिक छ। अब वुड्सको कुरा गर्दाखेरि ठिक छ, वुड्सको कुरा गर्दाखेरि अब एउटा के हुन्छ, स्यापवुड हुन्छ अर हार्डवुड हुन्छ। हार्डवुड हुन्छ अर स्यापवुड हुन्छ। हार्डवुड भनेको भने हार्डवुड अर यसलाई पोरस वुड पनि भनिन्छ। ठिक छ, हार्डवुड अर पोरस वुड। हार्डको मतलब यो होइन कि भाइहरू हार्ड छ है त्यसमा पोर हुँदैन। हार्डवुड भनेको मतलब पोरस वुड, मतलब वुड विथ नम्बर अफ पोर्स ड्यू टु द प्रेजेन्स अफ भेसल्स। ठिक छ, भेसल्सहरूको प्रेजेन्सले गर्दा चाहिँ के गरिदिन्छ अरे, पोर बनाउँछ। ठिक छ। र टाइप्स अफ वुडको कुरा गर्दाखेरि टाइप्स अफ वुडको कुरा गर्दाखेरि जस्तै फर्स्टमा आयो सपोज हार्डवुड, अर यसलाई पनि के पनि भनिन्छ अरे, पोरस वुड है, पोरस वुड। ठिक छ, हार्डवुड एन्ड पोरस वुड। अब यसको कुरा गर्छौ भने यसमा चाहिँ के हुन्छ अरे, के हुन्छ भन त, नम्बर अफ पोर्स हुन्छ है, नम्बर अफ पोर्स प्रेजेन्ट भएको हुन्छ। नम्बर अफ पोर्स प्रेजेन्ट छ, प्रेजेन्ट ड्यू टु के को कारणले गर्दा, ड्यू टु प्रेजेन्स अफ, हेलो सुनिरहेको छौ तिमीहरू, प्रेजेन्स अफ भेसल्स। दाइ त्यो हार्ड हो कि भेसल्स हार्ड प्रेजेन्ट हो? भएको कारणले चाहिँ हार्ड HARD, हार्ड पनि छ हार्ड पनि छ है। हार्डको कुरा भनिरहेको छैन मैले अहिले, हार्डको कुरा भनिरहेको छु, HARD है, हार्ड। ठिक छ। ल त्यस्तै अब यसको जस्ट अपोजिट हार्डको जस्ट अपोजिट के हुन्छ, सफ्टवुड। ठिक छ भने अब सफ्टवुड आयो। सफ्टवुडको मतलब यसमा चाहिँ नन पोरस है, नन पोरस वुड। यसमा चाहिँ पोरस छैन है, पोर छैन है। यो कन्फ्युजिङ छ, उल्टो उल्टो तिमीहरूलाई लाग्छ है, तर ध्यान दिनु है, माइन्डेड है गाइस। यसमा चाहिँ के हुन्छ, भेसल्सहरू प्रेजेन्ट भएको हुँदैन, त्यही भएर यो चाहिँ नन पोरस वुड भयो, नो भेसल्स है। डु नट कन्टेन भेसल्स है, भेसल्सहरू हुँदैन। ठिक छ। ल यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि, कहाँ पाउँछ यिनीहरू, कहाँ पाउँछ यिनीहरू चाहिँ जहाँ क्लाइमेट र सिजनल भेरिएसन छ नि, क्लाइमेट र सिजनल भेरिएसन, यो सिजनल भेरिएसन प्लान्ट्समा पाउँछ है, सिजनल भेरिएसन प्लान्ट्समा पाउँछ। कुन, हार्डवुड है, हार्डवुड। ठिक छ, पहिला स्यापवुड बन्छ होइन, त्यसपछि हार्डवुड बन्छ। ठिक छ। ल यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि, यो दिज आर नर्मली फाउन्ड इन द जिम्नोस्पर्म, जिम्नोस्पर्ममा पाउँछ है, जिम्नोस्पर्ममा। ठिक छ, ठिक छ। जिम्नोस्पर्ममा भेसल हुन्छ, भेसल हुँदैन। टेरिडोफाइटा र जिम्नोस्पर्ममा भेसल हुन्छ, हुँदैन। त्यही तिनीहरूको वुड चाहिँ के हुन्छ अरे, नन पोरस वुड, भेसल छैन है, सफ्टवुड हुन्छ। ठिक छ। ल अर्ली वुड अर स्प्रिङ वुड मैले के भनेको थिएँ अरे, वाइड लुमेनबाट जुन बन्छ त्यसलाई चाहिँ के भनिन्छ, स्प्रिङ वुड। ल नेरो लुमेनबाट जुन बन्छ त्यसलाई के भन्यो अरे, अन्टम वुड अर लेट वुड होइन, माथि भनिसकेको छु होइन। यहाँ के छ अरे, वाइडर डायमिटरको जुन के छ, कन्डक्टिङ सिस्टम छ होइन, कन्डक्टिङ सिस्टम जुन वाइडर डायमिटरको छ त्यसले चाहिँ स्प्रिङ वुड बन्ने वा स्प्रिङ सिजनमा बन्ने, र प्रोड्युसेस द नेरो डायमिटर अफ कन्डक्टिङ सिस्टम मतलब भेसल्सको, त्यसले चाहिँ अन्टम वुड भन्यो अर लेट वुड भन्यो। ठिक छ, यो माथिको दुईटा र यो दुईटा वुड भयो। ठिक छ। ल त्यस्तै यो भयो हार्डवुड आउँछ। अस्ति अघि भाइ भनिरहेको थियो नि, हार्डवुड हो कि हार्डवुड हो, हार्ड है। अब आउँछ कि हार्ड मुटु है, हार्डवुड भनेको यो चाहिँ सेन्टरमा, हार्ड भनेको कहाँ अरे, सेन्टरमा। अब डेड डार्क कलर पर्सन अफ द वुड, जस्तै तिमीहरू कुनै मुडो हेऱ्यो भने मुडो सपोज होइन, यस्तो मुडो गयो भने यो चाहिँ के भइदिन्छ, बीचमा के भइदिन्छ, एकदम डार्क कलरको पार्ट छ। यो डार्क कलरको पार्ट हेरिया छौ, डार्क कलरको नोटिस गरेका छौ, कलेजो कलरको हुन्छ नि यो बीचमा, नोटिस गरेका छौ हो। अनि यो बीचमा अलि सेतोको हुन्छ के, सेतोको, यसलाई चाहिँ हार्डवुड भनिन्छ,
हार्डवुड यो चाहिँ के हुन्छ भन्दाखेरि यो किन हार्ड भइसक्यो एकदम खोर हुन्छ है यो जल्दी एकदम स्ट्रङ र खोर हुन्छ यसले चाहिँ हार्डवुड भनिन्छ र यो चाहिँ के हुन्छ भन्दाखेरि यो हार्डवुड किन भएको यिनीहरुमा चाहिँ के भएर म लेख्छु है यिनीहरुमा चाहिँ हो लिग्निफाइड गम्सहरु लिग्निन्सहरु हैन एरोमेटिक ओइल्सहरु चाहिँ के हुन्छ डिपोजिसन भइरहेको हुन्छ यिनीहरुमा ठीक छ टेनिन्सहरु पनि हुन्छ है ल टेनिन्स रेजिन्स हैन गम्स हैन लिग्निन्सहरु यिनीहरुमा डिपोजिसन भएर चाहिँ यिनीहरु एकदम स्ट्रङ भएर जान्छ हैन पानीमा राख्यो भने कुहिँदैन छिटै हैन यो डेड हो है डेड सबै डेड बनाउँछ है डेड डार्क कलर्ड पर्सन है डेड डार्क कलर्ड पर्सन अफ द वुड है अफ द वुड कहाँ रे एट द सेन्टर है सेन्टर अब के को ड्यू टु डिपोजिसन अफ के को लाइक ओइल्सहरु डिपोजिसन भयो भने हैन ओइल्सहरु डिपोजिसन भयो भने त्यसै एरोमेटिक सब्स्टान्सहरुको डिपोजिसन भयो भने त्यस्तै रेजिन्सको टेनिन्स र गम्सहरुको हैन गम्सहरुको चाहिँ यो सबै डिपोजिसन भएर चाहिँ यो के बनिन्छ रे हार्डवुड बनिन्छ एकदम के स्ट्रङ वुड है स्ट्रङ वुड यो चाहिँ के अब यिनीहरु हेर न यो सबै के हो नन लिभिङ सब्स्टान्स हो यो नन लिभिङ सब्स्टान्स हो भने यदि यिनीहरु प्लान्टलाई के गर्दिन्छ यिनीहरु मेकानिकल सपोर्ट दिने काम गर्छ है दिस गिव्स द मेकानिकल सपोर्ट टु प्लान्ट है प्लान्टलाई के दिन्छ रे मेकानिकल सपोर्ट टु प्लान्टलाई चाहिँ मेकानिकल सपोर्ट दिने काम गर्छ ठीक छ ल त्यस्तै अर्कोमा आयो के रे यो त हार्डवुड भयो हार्डवुड भइसकेपछि अर्कोमा आउँछ के स्यापवुड भनेको भने लाइट कलर यो जति पनि एरिया यो भनेको छु नि यो वुडको यो सबै चाहिँ स्यापवुड हो है यो डार्क कलर बाहेक यो चाहिँ स्यापवुड हो यिनीहरु चाहिँ लाइट कलरको हुन्छ हैन वेटर हुन्छ स्लाइटली मोइस्चर हुन्छ हैन कन्डक्टिङ वाटर कन्डक्ट गर्ने चाहिँ काम वाटर कन्डक्ट गर्ने काम गर्छ यसबाट त वाटर कन्डक्ट हुँदैन तर वाटर कन्डक्ट गर्ने काम सबै यहाँबाट हुन्छ है वाटर कन्डक्ट सो यिनीहरु वेट हुन्छ मतलब भिजेको हुन्छ ठीक छ अलि मोइस्चर हुन्छ है ल ठीक छ बुझिराछौ बोल्न रे ल स्यापवुड भइसकेपछि यसले के भन्छ भन्दाखेरि के गर्छ रे पेरिफेरलतिर भयो त पेरिफेरलतिर भयो सेन्टरतिर के थियो हार्डवुड थियो पेरिफेरल लाइट कलर है लाइट कलर्ड के हुन्छ वेटर पनि हुन्छ वेटर भिजेको अलि एन्ड वाटर कन्डक्टिङ वुड है वाटर कन्डक्टिङ वुड भनिन्छ यसलाई ठीक छ वाटर कन्डक्ट गर्ने काम गर्छ फंक्सन यसको के हुन्छ भन्दाखेरि फंक्सनल जाइलम हो यिनीहरु के हो रे फंक्सनल जाइलम त भयो अफ डाइकोट ट्री हैन फंक्सनल जाइलम भनेको वाटर कन्डक्ट गरिरहेछ नि वाटर कन्डक्टिङ वुड है ठीक छ बुझ्यो यति हैन बुझ्यो ल यो चाहिँ छिटो कुहिन्छ है ठीक छ एयरमा चाहिँ एक्सपोज गर्यो भने हैन इट डिके फास्टर है डिके फास्टर इफ exposed freely to air है एयरमा चाहिँ फ्रीली एक्सपोज भयो भने यो चाहिँ कुहिन्छ भनेको ठीक छ बुझ्यो यतिसम्म बुझ्यो दाइ बुझ्यो ल अब हार्डवुड के हुन्छ भन्दाखेरि दिस इज मोर ड्युरेबल यिनीहरु चाहिँ के हुन्छ ड्युरेबल हुन्छ कुहिँदैन भनेको मतलब ड्युरेबल हुन्छ ड्युरेबल एन्ड रेसिस्टेन्ट टु वाटर एयर
माइक्रो अर्गानिजम हैन, माइक्रो अर्गानिजम त्यस्तै पेट्सहरूले पनि केही गर्दैन हैन, पेट्सहरू त्यस्तै इन्सेक्ट्सहरूबाट पनि इन्सेक्ट पनि लाग्दैन है यिनीहरूमा चाहिँ, बुझ्यो? ह ठीक छ ल, बुझ्यो यति? बुझ्यो दाइ बुझ्यो। ल ल एउटा केलसको कुरा आउँछ, केलस र टाइलोसिसको कुरा आउँछ। केलस भनेको के हो रे? वाट आर केलस? केलस भनेको अनडिफरेन्टेड मास, अनडिफरेन्टिएटेड सेल मास है, अनडिफरेन्टिएटेड सेल मास, ठीक छ? केलसको मतलब अनडिफरेन्सिएटेड सेल मास है, अनडिफरेन्सिएटेड सेल मास। र अनडिफरेन्सिएटेड सेल मास हो, यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि वेयर दिस इज फाउन्ड इन द सेकेन्डरी फ्लोएम है, सेकेन्डरी फ्लोएममा पाउँछ, सेकेन्डरी फ्लोएमको मा पाउँछ है, फाउन्ड इन कहाँ रे? सेकेन्डरी फ्लोएममा। र त्यसै एउटा टाइलोसिसको कुरा आउँछ। एउटा टाइलोसिस, टाइलोसिसको मतलब भनेको छु, मैले पढाइसकेको छु। जस्तै पिट्सहरूमा थियो नि, अस्ति पिट्समा थियो नि, पिट्सहरूमा के यो इनग्रोथ भएर भेसल्सले के गरिदिन्छ? नेरो गरिदिन्छ हैन, नेरो गरिदिन्छ। भेसल्सलाई के गरिदिन्छ रे? नेरो गरिदिन्छ, ठिक छ? नेरो गरिदिन्छ, प्लग गरिदिन्छ हैन, बेलुन लाइक स्ट्रक्चर बनाएर इनग्रोथ द बेलुन हैन, इनग्रोथ अफ बेलुन लाइक प्रोजेक्सन हैन, हैन पेरेन्काइमामा क्याभिटिजलाई के गरिदियो? यो क्याभिटिजलाई के गरिदियो रे? ब्लक गरिदियो है, टाइलोसिस भनिन्छ, टाइलोसिस, ठीक छ? टाइलोसिस यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि दिज आर फाउन्ड इन सेकेन्डरी जाइलम। हेर न, भेसल्सहरुमा भेसल्सहरु पाइरा छ भने भेसल्सहरुमा पाइरा छैन, भेसल्सहरुमा भेसल्सको चाहिँ के भयो? भेसल्सको ल्युमेनलाई चाहिँ ब्लक गर्यो। सो दिज आर फाउन्ड इन द सेकेन्डरी जाइलम है, सेकेन्डरी जाइलममा पछि पाउँछ, ठीक छ? बुझ्यो? बुझिरहेछौ? बुझिरहेछु दाइ, बुझिरहेछु। ल त्यस्तै अब यो त उडको कुरा भयो, ठीक छ? अब जस्तै तिमीहरूलाई चाहिँ जस्तै धेरै कन्फ्युजिङ कुराहरू आउँछ हैन, फेलोजेन हैन, फेलोजेन आउँछ, फेलोडर्म आउँछ हैन, त्यस्तै फेलम आउँछ हैन, यो सबै कुराहरू धेरै कन्फ्युजिङ छ हैन तिमीहरूलाई? कन्फ्युजिङ होला, मलाई पनि धेरै टाइमसम्म कन्फ्युजिङ थियो, पछि आएर बुझेको मैले पनि, तर म बुझाइदिन्छु है। ल टाइम कति भयो? ल 15 मिनट छ, 15 मिनटमा सकिन्छ आज प्लान्ट एनाटोमी। म भनिदिन्छु है सर एकचोटि, ठिक छ? ठिक छ? ठिक छ दाइ। ल अब हेर, सबभन्दा पहिला के आउँछ? फेलोजेन आउँछ। फेलोजेनको मतलब के हुन्छ? कर क्याम्बियम हो, कर क्याम्बियममा चाहिँ एडिसनल टिस्यु जब हुन्छ नि, एडिसनल टिस्यु डिभाइडिङ जोनको कुरा, डिभाइडिङ जोनको कुरा जुन हुन्छ नि कर क्याम्बियममा डिभाइडिङ अर मेरिस्टेमेटिक टिस्युको कुरा जब हुन्छ नि, जोन अफ मेरिस्टेमेटिक टिस्यु, ठीक छ? जोन अफ मेरिस्टेमेटिक टिस्यु अर प्रेसर क्रिएटेड बाइ द एडिसनल टिस्यु, तिनीहरू चाहिँ के भनिन्छ रे? फेलोजेन भनिन्छ। फेलोजेनको मतलब, ठीक छ? यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि एक्स्ट्रा स्टेलर मतलब भेस्कुलर सिस्टम भन्दा बाहिर पाउने हो, ठीक छ? भेस्कुलर सिस्टम भन्दा कहाँ पाउने हो? बाहिर पाउने हो। ल के भने मैले? फेलोजेन, फेलोजेनको मतलब के हो रे? जोन अफ मेरिस्टेमेटिक टिस्यु है, जोन अफ मेरिस्टेमेटिक टिस्यु, जोन अफ मेरिस्टेमेटिक टिस्यु। अब मेरिस्टेमेटिक टिस्यु छ भने के भइदिन्छ? मेरिस्टेमेटिक टिस्यु त डिभाइडिङ सेल्स हो हैन, डिभाइडिङ सेल्सबाट के भनिन्छ? यसले चाहिँ एडिसनल टिस्यु दिन्छ, एडिसनल टिस्यु दिन्छ। एडिसनल टिस्यु दिइसकेपछि यसले के गर्छ?
टिस्युहरू चाहिँ अब नम्बर अफ लिङ्क्सहरूमा प्रेजेन्ट छ भने त्यसले प्रेसर क्रिएट गर्छ हैन, प्रेसर क्रिएट्स गर्छ हैन। यसले चाहिँ फेलोजन भनिन्छ। यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि दिज आर फाउन्ड इन द आउटर जोन है, आउटर जोनमा पाउँछ। आउटर जोन अर सिम्पली एक्स्ट्रा स्टेलर। एक्स्ट्रा स्टेलर मतलब भेस्कुलर भन्दा भेस्कुलर टिस्यु सिस्टम भन्दा बाहिर पाउँछ है, ठीक छ, ठीक छ। अर सिम्पली यसलाई चाहिँ आउटर कर्टिकल सेल्समा पनि पाउन सक्छ है, आउटर कर्टिकल सेल्स, ठीक छ, ठीक छ। इपिडर्मिसतिर है, इपिडर्मिसतिर, ठीक छ। बुझिरहेछौ? बुझ्यो त्यो फेलोजनको मतलब? बुझ्यो? भन्न रे। त्यसको अर्को नामहरू हुन्छ त, जस्तै कर क्यामियो भयो, तिन सम्झिने उ भन्नु न हल्का, लास्ट कन्फ्युजन छ क्या त्यसको नामहरू सम्झिने बेला। म भन्छु, म भनिदिन्छु। ल फेलोजेन आयो है, फेलोजेन है। ल त्यस्तै आउँछ एउटा अझै टर्म आउँछ फेलोडर्म, है। फेलोडर्म भनेको मतलब कर क्यामियम गिव्स राइज टु द सेकेन्डरी कर्टेक्स। सेकेन्डरी कर्टेक्सलाई चाहिँ कर क्यामियम भनिन्छ, फेलोडर्म भनिन्छ। सेकेन्डरी कर्टेक्स आइरहेछ, सेकेन्डरी कर्टेक्सको कुरा गर्दाखेरि इनसाइड एन्ड कर्क, फेलम भनिन्छ है, आउटसाइड। इनसाइड चाहिँ के प्रेजेन्ट भयो रे? सेकेन्डरी कर्टेक्स। सेकेन्डरी कर्टेक्सको मतलब के बुझ्छौ तिमीहरू? के बुझ्छौ? हेलो हेलो हेलो, सुनिरहेछौ? हेर हेर, जुन इपिडर्मिसमा यो जुन सेल्सहरू कर्क जुन प्रेजेन्ट हुन्छ नि, यो कर्क, यसलाई चाहिँ के भनिन्छ? इपिडर्मिसतिर जुन सबभन्दा बाहिर है, सबभन्दा बाहिर जुन प्रेजेन्ट हुन्छ त्यसलाई चाहिँ फेलोजेन भनिन्छ है, फेलोजेन, ठीक छ, फेलोजेन। र हेर, अब यो त हाइपोडर्मिस आयो, इपिडर्मिसमा यो प्रेजेन्ट भयो। हाइपोडर्मिस र कर्टिकल सेल्सहरू आयो। यो कर्टिकल सेल्सहरू चाहिँ बाहिरपट्टि जुन प्रेजेन्ट हुन्छ नि, यसलाई चाहिँ के भनिन्छ रे? दिज आर नोन एज सेकेन्डरी कर्टेक्स है, सेकेन्डरी कर्टेक्स। अब क्यामियम चाहिँ डिभाइड भएर चाहिँ जुन कर्टेक्स दिन्छ चाहिँ त्यसलाई पनि सेकेन्डरी कर्टेक्स भनिन्छ। यो सेकेन्डरी कर्टेक्सलाई पनि के भनिन्छ? फेलोडर्म भनिन्छ। हाइपोडर्मिसको जस्ट तल है, यो हाइपोडर्मिस, इपिडर्मिसलाई चाहिँ फेलोजन भन्यो, हाइपोडर्मिसको जस्ट तल चाहिँ फेलोडर्म भन्यो, ठीक छ। र यो फेलोडर्म पछिको अब जुन टिस्यु हुन्छ नि, कर्क जुन हुन्छ, यसलाई चाहिँ के भनिन्छ? यसलाई फेलम भनिन्छ है। दिज आर कल्ड एज फेलम। अरे यसलाई पनि कर्क पनि भनिन्छ है, कर्क। यसलाई चाहिँ कर्क भनिन्छ है, कर्क। अब हेर, यो जुन सेकेन्डरी जुन कर्टेक्स छ नि, फेलोडर्म एन्ड फेलम, दिस टुगेदर इज नोन एज, टुगेदर यसलाई के भनिन्छ रे? दिस टुगेदर इज नोन एज पेरिडर्म है, पेरिडर्म।
पेरिडर्म भनिरहेछ ठीक छ जस्तै आउटर स्किनको लेयर बुझ न तिमीहरू स्किनको लेयर बाहिर के छ इपिडर्मिस इपिडर्मिस चाहिँ फेलोजेन अब डर्मिसमा पनि दुईटा टिस्यु भयो एउटा सेकेन्डरी कर्टेक्स जुन बाहिर हुन्छ यो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ रे बाहिरपट्टिको जुन हुन्छ त्यो चाहिँ के भन्यो रे सेकेन्डरी कर्टेक्स है सेकेन्डरी कर्टेक्स भन्यो यो चाहिँ बाहिर प्रेजेन्ट भयो ठीक छ अब यो चाहिँ फेलम चाहिँ इनसाइड प्रेजेन्ट छ इनसाइड प्रेजेन्ट है इनसाइड प्रेजेन्ट छ यो इनसाइड प्रेजेन्टलाई चाहिँ फेलम भन्यो ठीक छ और कर्क भन्यो ठीक छ कर्क फेलम अनि यसलाई चाहिँ सेकेन्डरी कर्टेक्स भन्यो फेलोडर्म है त्यसपछि आयो के डर्मिस आयो डर्म आयो है डर्मिस भनेको डर्म ठीक छ इपिडर्मिस त्यसपछि डर्मिस इपी भनेको माथिको है इपी भनेको सबभन्दा सर्फेसको है इपिडर्मिसको फेलोजेन है फेलोजेन आयो त्यसपछि सेकेन्डरी कर्टेक्स आयो फेलोडर्म आयो सुनिरहेछौ सुनिरहेछ दाइ फेलोडर्म भनेको आउटतिरको र इनसाइडतिरको चाहिँ फेलम भयो फेलम भनेको कर्क र यो दुईटै टिस्यु मिलाएर चाहिँ यसलाई चाहिँ पर्यो पेरिडर्म ठीक छ यो दुईटै टिस्यु मिलायो भने चाहिँ के भन्यो रे पेरिडर्म भन्यो ठीक छ ल अब पेरिडर्म बुझ्यो पेरिडर्म र यो सबै बुझ्यो फेलोजेन बुझ्यो कि बुझेन बुझ्यो दाइ बुझ्यो यति बुझ्यो भनेको बुझ्छौ तिमीहरू यति बुझ्नुपर्ने कुरा ठीक छ ल त्यस्तै अब फ्रम पेरिडर्म केबाट बन्छ भन्दाखेरि केबाट बन्छ भन त अप्सन दिन्छु है पेरिडर्म इज फाउन्ड फ्रम हो पेरिडर्म केबाट बनाउँछ कि फेलमबाट बन्नु पर्यो कि सेकेन्डरी कर्टेक्सबाट बन्नु पर्यो ठीक छ यो दुईटा मध्ये कुनै एउटा अप्सन दिन्छ भने टिक लाऊ ठीक छ र तीनटै अप्सन दियो भने फेलोजेन फेलम और फेरोडर्म तीनटै अप्सन दियो भने पनि पेरिडर्म लगाऊ है पेरिडर्म चाहिँ तीनटै अप्सन दियो भने चाहिँ अल अफ एबभ लगाऊ ठीक छ अल अफ एबभ लगाऊ है ठीक छ तर यो दुईटा टिस्युलाई मिल्ने चाहिँ यो दुईटा टिस्यु सँगै भने दिज आर नोन एज द पेरिडर्म बुझ्यो पेरिडर्म केबाट बन्छ भने सोध्यो भने चाहिँ के लगाउने सेकेन्डरी कर्टेक्स एन्ड फेलम लगाउने यदि सेकेन्डरी कर्टेक्स मात्र दिएछ भने सेकेन्डरी कर्टेक्स लगाउने फेलम मात्र दिएछ भने फेलम मात्र लगाउने ठीक छ सेकेन्डरी कर्टेक्स एन्ड फेलम एन्ड फेलोजेन दिएछ भने यो तीनटै लगाउने है मतलब अल अफ एबभ लगाउने ठीक छ बुझिरहेछौ ल अब के भइदिन्छ भन्दाखेरि अब बारको कुरा आउँछ ठीक छ बारको कुरा आउँछ अब डेड टिस्यु जुन प्रेजेन्ट हुन्छ नि आउटसाइड द क्याम्बियम के अरे डेड टिस्यु प्रेजेन्ट आउटसाइड द क्याम्बियम है आउटसाइड द भेस्कुलर क्याम्बियम भेस्कुलर क्याम्बियम भन्दा बाहिर जति पनि डेड टिस्यु हुन्छ नि दिज आर नोन एज बार्क है यसलाई चाहिँ बार्क पनि भनिन्छ बार्क पनि भन्छ यो बार्कमा के हुन्छ भन्दाखेरि अब लेन्टिसेल्सहरु हुन्छ लेन्टिसेल्स यो लेन्टिसिलर ट्रान्सपिरेसन भनेको थियो नि यो लेन्टिसिलर चाहिँ के गर्छ रे ग्यासियस एक्सचेन्जको पनि काम गर्छ है ग्यासियस एक्सचेन्जको पनि काम गर्छ ठीक छ बुझिरहेछौ बुझिरहेछ दाइ बुझ्यो यति ल अब एउटा अझै पोइन्ट छ यो कर्क जुन छ नि कर्क यो कर्कमा चाहिँ के हुन्छ रे यिनीहरुमा इम्पर्मिएबल सेल वाल हुन्छ इम्पर्मिएबल किन हुन्छ भन्दाखेरि इम्पर्मिएबल सेल वाल हुन्छ है इम्पर्मिएबल सेल वाल किन हुन्छ भन्दाखेरि किनभने यिनीहरुमा सुबेरिनको डिपोजिसन हुन्छ है सुबेरिनको डिपोजिसन भइदिन्छ ठीक छ यति बुझ्यो दाइ अलि त्यो स्टिलियरको बारेमा भन्नु न स्टिलियरको बारेमा भाइ याद छैन स्टिलियरको बारेमा त्यता पढ्नु पर्छ तिमीहरुले
स्टेलीहरूको बारेमा भनेको छैन मैले पख है नोट्समा हेर्छु म स्टेरियोको बारेमा त तिमीहरूले त्यहाँ पढ्नु पर्ने मोर्फोलोजीमा हैन स्टिमको मोर्फोलोजीमा पढ्नु पर्यो सरले पढाउनु भएको छैन दिलीप सरले होइन यसमै पढ्नुपर्छ प्लानेटरमै पढ्नुपर्छ सरले भन्नुभएको होइन नेमको मोडलमा छ त ए नेमको मोडलमा छ नेमको मोडलमा छ स्टेलीको कुरा प्लान्ट एनाटोमीमा छ दाइ छ ओके है नोटमा आफ्नो मेरो नोट्समा छैन लेखेको छैन मैले यस्तो गर्न तिमीहरूलाई त्यो धेरै छैन 4-5 वटा स्टेलीको कुरा छ हैन त्यो एटिक्टो स्टेली छ हैन एटिक्टो स्टेली इज मोस्ट एडभान्स टाइप अफ स्टेली भनेको थियो नि अस्ति एटिक्टो स्टेली प्रो स्टेलीहरुको कुरा छ ए स्टेलीको कुरा छ त्यही हो हैन भाइ के स्टेली छ भन त एकचोटी मोडलमा हेलो हेलो हजुर दाइ हजुर के स्टेली छ प्रो स्टेली एटिक्टो स्टेली ए स्टेली अरु के छ सिफ्नो स्टडी प्रो छ पेलिटो छ सिफ्नो छ सोलिनो छ डिक्टो छ त्यसै स्टेली छ एकटा छ यु स्टेली छ हैन हो दाइ ल ठीक छ यो स्टेलीको कुराहरु म नेक्स्ट क्लासमा गर्दिन्छु नि हुन्छ ओके मेरो नोट्समा छैन मलाई त्यति बिर्सिरहेको छु अहिले धेरै याद छैन म एकचोटि हेरेर भन्छु है ल यतिसम्म राखौँ है आजको लागि पढेर आऊ है भोलि कतिजना छ तिमीहरू